यहाँ अहिले सुरुमै हरेक वक्ताहरूले बोल्दादेखि र विद्यार्थी भाइ बहिनीहरूको फेसियल रिडिङ गर्दै गर्दा मलाई चाहिँ के एउटा चाहिँ धेरै कुराहरूको प्रेसर मैले फिल गरिरहेको छु भनेदेखि चाहिँ एउटा पहिलो कुरो हामीलाई घडीले एकदम चाहिँ नेटो काटिरहेको छ, त्यो टाइम प्रेसर एउटा छ। र त्यो टाइम प्रेसरलाई मैले केसँग रिलेट गर्न खोजिरहेको छु भन्दाखेरि चाहिँ हाम्रो लाइफसँग चाहिँ टाइम प्रेसर है, तपाईँहरूको लाइफसँग यो टाइम प्रेसर पनि त्यत्तिकै छ। र सबैभन्दा पहिला कुरो चाहिँ म चाहिँ तपाईँहरूलाई केबाट चाहिँ जाउँ भनेदेखि चाहिँ तपाईँहरूको लाइफमा सफलता हासिल गर्नको लागि, तपाईँले आफूलाई सफल बनाउनको लागि र तपाईँले देखेको सपनालाई रियालिटीमा चाहिँ कन्भर्ट गर्नको लागि तपाईँहरूले यदि समयमै सबै कुराहरू ठिक ढङ्गबाट गर्न सक्नु भएन भने हामी पछाडि पर्छौँ। र पछाडि पर्यो भनेदेखि चाहिँ अब हामी उठ्नै नसक्ने गरी घुँडा टेकेर लत्रिने वाला छौँ। यो कुरालाई चाहिँ म एकदम गम्भीरतापूर्वक, किनकि तपाईँहरू भनेको मेरो छोराछोरीको जेनेरेसनको भाइ बहिनीहरू र तपाईँहरू अब यति धेरै टफ कम्पिटिसन, तपाईँहरूको च्यालेन्जरहरू, यति धेरै टफ च्यालेन्जेसहरू तपाईँहरूको अगाडि हुनुहुन्छ। यो सबै तपाईँहरूको चाहिँ के भन्दाखेरि चाहिँ कम्पिटिटर्सहरू हो भाइ बहिनीहरू। यो तपाईँहरूको फ्लोरमा बस्नु भएको छ, जागिरको लागि अप्लाई गर्न जानुभयो भने 101 तपाईँहरूको त्यही सबैजना त्यही जागिरमा अप्लाई गर्न जानुहुन्छ र त्यहाँ जागिरमा जम्मा 2 जना मागेको छ भने तपाईँहरू 2000 जनाले चाहिँ त्यहाँ अप्लाई गरेको हुनुहुन्छ र त्यो 2 जना मध्ये आउनुपर्ने हुन्छ। सबै प्रक्रियाहरू पास गरेर तपाईँहरू आउनुपर्ने हुन्छ। र एउटा कुरो सबैभन्दा ठुलो कुरो के भन्दाखेरि चाहिँ तपाईँहरूलाई मैले 7 क्लासमा पढ्दै गर्दाको एउटा चाहिँ, हुन त त्यो अहिले स्टोरी चेन्ज भइसकेको छ, स्लो एन्ड स्टडी विन्स द रेस भन्ने थियो। अब मैले त्यसलाई के भन्ने गरेको छु भने क्विक एन्ड स्टडी र कन्सिस्टेन्ट वर्क विन्स द रेस भन्ने छ। कछुवा त 300 वर्ष बाँच्नेवाला थियो, बाँच्छ र कछुवाको उमेर 300 वर्षको हुनाले स्लो एन्ड स्टडी विन्स द रेस। कछुवा र खरायोको रेसमा अब खरायोले के गरेर थियो, अत्यन्त टाटो थियो, छिटो दौडिन्छ पनि र चाहिँ ऊ चाहिँ के भन्दाखेरि चाहिँ उनीहरू एकपल्ट चाहिँ त्यो रेसमा दौडिँदै गर्दा कछुवा त्यो विनिङ पोस्ट नजिकै पुग्दा अहिलेसम्म के अरे कछुवा आएकै छैन भनेर एकदिन ठकै मार्छु भन्दा भुसुक्कै निरा र उसले जितेको थियो, कछुवाले जितेको थियो। यदि तपाईँ त्यसरी नै निदाउनु भयो भने म काठमाडौँमा छु, म गीताञ्जली कलेजमा पढेको छु, अझ मैले +2 पास गरिसकेँ, अब मलाई के गर्नु छ र भन्ने ढङ्गले तपाईँहरू अगाडि बढ्नुभयो भने आई थिङ्क डेफिनेटली तपाईँहरूको च्यालेन्जेसहरूले तपाईँलाई धेरै पछाडि पार्नेछन्। र हामी तपाईँहरूलाई किन आज यसरी एजम्बल गरेका छौँ, एउटा एक्सपेक्टेसन हिडन अथवा ओपन सेक्रेट चाहिँ के हो भन्दा चाहिँ तपाईँहरू सबै गीताञ्जलीमा ब्याचलर पढ्नुपर्छ भन्ने एउटा त ओपन सेक्रेट हो भाइ बहिनीहरू। किनकि तपाईँहरूको गतिविधिहरू म बिहानदेखि है सबै सरहरूले भनिराख्नु भएको छ, तपाईँहरूको बिहानदेखि भरे बेलुका नसुत्दासम्मको गतिविधिलाई एक दिन मात्रै चाहिँ सबै एकदम चाहिँ सिन्सियरली चाहिँ नोट डाउन गर्नुहोस्। सिन्सियरली एक दिनको चाहिँ नोट डाउन गर्नुहोस् र ती सबै गतिविधि, हरेक गतिविधिलाई तपाईँले भोलि बिहान एकपटक चाहिँ आँखा चिम्लेर एकदम कसैसँग कन्सल्ट नगरिकन त्यो गतिविधिलाई चाहिँ र कुन चाहिँ ठिक गतिविधि लाग्यो, कुन बेठिक लाग्यो त्यसलाई टिक लाउँदै जानुहोस्। बेठिक लागेकोलाई क्रस गर्नुहोस् र त्यसमध्ये तपाईँले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ अब तपाईँ आफू म कहाँ छु भन्ने कुरा रियालिटी बल्ल थाहा पाउनुहुन्छ। हेर्नुहोस् भाइ बहिनीहरू चाहिँ त्यस कारणले तपाईँहरू अझै पनि के छ भन्दाखेरि चाहिँ अझै टिनेजमा हुनुहुन्छ। तपाईँहरूको उमेरमा हामीले बल्ल SLC स्कुल छोड्थ्यौँ, हुन त तपाईँहरूले पनि यही उमेरमा स्कुल छोड्नु भएको छ, किनकि तपाईँ 4 वर्षदेखि स्कुल जानुभयो, हामी 6-7 वर्षदेखि स्कुल जानुभयो। हामीमा कलेज पढ्दै जाँदा 11-12 पढ्न जाँदै गर्दा हामीमा म्याच्युरिटी गेन भइसकेको हुन्थ्यो। अझै पनि आई डोन्ट मिन द्याट यु आर इमेच्योर भन्ने होइन, तर पनि एक्टिभिटिजका हिसाब किताबले, एक्सपेक्टेसनका हिसाब किताबले है
पढेको छ, भर्खर 12 कक्षा पास गरेको छ, अब लाखौँको सपना देखिरहेको छ। पढेको छ भर्खर, अनि हामी के भन्दाखेरि चाहिँ भर्खर काठमाडौँको गल्लीहरूमा हिँड्न सिकेका छैनौँ। हामी के भन्दाखेरि चाहिँ युरोप र अमेरिका अथवा जापानका गल्लीहरूमा हामीले चाहिँ त्यो सपना देखेका छौँ। मलाई हिजो मात्रै एउटा चाहिँ तपाईँहरू, हिजो मात्रै एकजना भाइ जापानमा चाहिँ 6 वर्ष काम गरेर आएको भाइ मेरो कलेजमा हामीसँग आएको थियो। उसको त मैले बादशाहलाई नम्बर नोट डाउन गर्नु भनेर त मैले उहाँलाई त भने इम्पोर्टेन्ट हुनसक्छ भन्ने सिकेको त। हेर्नुहोस् भाइ बहिनीहरू के रहेछ भन्दाखेरि चाहिँ त्यो भाइसँग मैले सोधेँ के कमाएर आउनुभयो तपाईँले त जापानमा निकै लाखौँ कमाइन्छ अरे। एकपल्ट हाम्रा तपाईँहरूलाई म बोलाउँछु, जापान जाने विद्यार्थी भाइ बहिनीहरूलाई जम्मा गर्छु, हाम्रो कलेजका विद्यार्थी भाइ बहिनीहरू जम्मा गर्छु र त्यो जम्मा गर्दै गर्दा तपाईँले केही कुरा जापानको अनुभव त्यहाँ के गर्नुपर्छ, कसरी सफलता हासिल गर्न सकिन्छ त्यो तपाईँ भन्न सक्नुहुन्छ भने सक्छु म सक्छु भन्नुभयो। अनि उहाँले हिजो एउटा प्रोजेक्ट लिएर आउनु भएको रहेछ। प्रोजेक्ट कस्तो प्रोजेक्ट लायो भनेदेखि चाहिँ माई डियर आई विल सर्टेनली बी द मेम्बर अफ द्याट प्रोजेक्ट। उहाँ जापानमा के रहेछ भने त दुःख पाइयो सर, साह्रै दुःख पाइयो। मैले खासै केही पनि कमाउन सकिनँ, एम आई राइट सर? तर के भन्दा मैले केही पनि कमाउन सकिनँ भनेर चाहिँ पैसा कमाइन्छ अरे नि त जापानमा। 4 वर्ष सर त्यहाँ चाहिँ म स्टुडेन्ट भिजामा गएको, 4 वर्ष तिर्दा हैरान भएँ। 2 वर्षमा मेरो गएको 16 लाख रुपियाँ तिरेर गएको, म त्यो 16 लाख रुपियाँ प्लस अरू 18-20 लाख रुपियाँ कमाएर आएँ, म फर्केर आएँ भने। अनि उहाँ एउटा यस्तो आइडिया भिजन लिएर चाहिँ आउनुभएछ कि जापानमा गएर एउटा आइडिया भिजन लिएर आउनुभएछ कि यहाँ महिनाको म तपाईँकै विद्यार्थीलाई 1.5 लाख रुपियाँ कमाउने म योजना दिन्छु भनेर मलाई योजना लिएर चाहिँ आउनुभएछ। 1.5 लाख रुपियाँ विद्यार्थी के म आफै पनि जोइन गरौँ जस्तो लाग्यो मलाई। रियालिटी हेर्नुहोस् भाइ बहिनीहरू, चाहिँ हामी के गरेर चाहिँ कल्पना बडाले भन्नुभएको छ कस्तुरीको नाभिमा बिना हुन्छ। हामीमा एउटा त्यस्तो सुगन्ध सर्ने क्षमता छ हामीसँग। हामी क्षमतावान मान्छेहरू छौँ, हामी क्षमतावान मान्छे छौँ। हाम्रो क्षमतालाई हामीले के गर्ने इग्नोर गरिदिएछौँ। त्यो हामीले आफूलाई म काम लाग्ने मान्छे हुँ भन्ने कुरै हामीले त्यो कहिल्यै पनि चाहिँ हामी म पोटेन्सियल हो, आई एम समथिङ, आई एम भ्यालुएबल, आई एम प्रेज वर्दी, आई क्यान डु समथिङ, आई हेभ टु डु एन्ड आई मस्ट डु भन्ने कुरालाई टक्टक्कै हामीले चाहिँ बिर्सेका छौँ। र के भनिरहेको छ भने मेरो काम मेरो पार्टनरले गरिदियोस् भन्ने छ। यहाँ आउनुहोस्, अहिले दिपेश सरले भन्नुहुन्थ्यो यहाँ आउनलाई पनि फलाना आएको छैन भनेर त हामी वी आर जस्ट कलिङ एन्ड वेस्टिङ आवर मनी। हाउ मच फुल वी आर। यहाँ बोलाएको छ कलेजका अहिले भनेको छ दिग्गज व्यक्तित्वहरूको बिचमा तपाईँहरू हुनुहुन्छ। हामी तपाईँहरूसँग खाना खाँदैछौँ, हामी तपाईँहरूसँग खाना खाँदैछौँ किनकि वी आर टेकिङ यु एज आवर फ्रेन्ड्स, साथीको रूपमा बसेर हामी तपाईँहरू खाँदैछौँ। बिकज यु आर क्रस्ड 18 इयर्स अफ एज। हाम्रो धर्म संस्कृति र हाम्रो त के उसले पनि के भन्छ भने चाहिँ नीतिशास्त्रले के भन्छ भने अब जब चाहिँ बच्चा चाहिँ छोरो पनि 16 वर्ष भयो भने त्यो साथी मान्नु, छोरी पनि 16 वर्ष भयो भने साथी मान्नु भनेको छ। तपाईँहरू पनि 16 हाम्रा छोराछोरी जस्तै हो, तपाईँहरूलाई हामीले साथी मान्छौँ र त्यही अनुसार हामी चाहिँ तपाईँहरूलाई राइट काउन्सिलिङ गर्छौँ, राइट गाइडेन्स गर्छौँ, तपाईँहरूलाई राम्रो मान्छे बनाएर देखाउँछौँ। हामी त्यसको लागि कसरी राम्रो बनाउँछौँ? म प्रिन्सिपल गीताञ्जलीको प्रिन्सिपलको हुँदै गर्दा यहाँ हामीले अहिले भर्खर प्रणव सरले चाहिँ के अरे भन्नुभयो 3rd इयरको विद्यार्थीहरू उहाँसँग 3rd इयरको पास सर र म बस्यौँ। 3rd इयरको विद्यार्थी हामी पास गर्न सक्दैनौँ भने विद्यार्थीले तिमीहरू पास गर्नै पर्छ, यो आइडिया छ, यो आइडियामा पास गर्यो भनेदेखि चाहिँ तिमीहरू 3rd इयर पढ्ने, नत्र भने म त 4th इयर त तपाईँहरूलाई पढाउनु भाइ बहिनी, तिमीहरूलाई पढाउन भनिसकेपछि हामीले आइडिया दियौँ। आइडिया अनुसार चाहिँ आज जाँच दिएर हामी सबै पास गर्छौँ भने इफ तपाईँले एकदम सही ढङ्गले सोध्नुभयो भने भाइ बहिनीहरू हेर्नुहोस् है, सही ढङ्गले सोध्नुभयो अरे, सही ढङ्गले सोध्नु भने तपाईँहरू भोलिको मिलियनर हो, तपाईँहरू बिलियनर हो, तपाईँहरूको सपना पुरा गर्नुहुन्छ। अहिले हामीले सपना देख्नु मात्र ठुलो कुरा होइन। म मुकेश अम्बानी, धीरुभाइ अम्बानीको कथा भनिदिन्छु। सानो धीरुभाइ अम्बानी बिहान बेलुका खाना नपाउने को धीरुभाइ अम्बानी थाहा छ? धीरुभाइ अम्बानी भनेको मुकेश अम्बानी इन्डियन रिचेस्ट म्यानको चाहिँ बुवा हो। इन्डियन रिचेस्ट म्यानको बाउ जसको के भन्दै थियो मुकेश अम्बानीको बुवा बिहान र बेलुका खाना पुग्दैन थियो। उनी त्यो खाना नपुगेको कारणले चाहिँ 30,000 आइसी ऋण लिएर उनी चाहिँ के अरे टर्कीमा काम गर्न गएको थिए। टर्कीमा त्यहाँको आइडिया सिकेर आएर त्यहाँबाट त्यो आइडिया सिकेर आएर टर्कीबाट आइडिया सिकेर आएर उनले चाहिँ के गरे भन्दाखेरि चाहिँ यहाँ रिलायन्स भन्ने एउटा चाहिँ धागो कम्पनी खोलेर आज मुकेश अम्बानी, धीरुभाइ अम्बानीको छोरा मुकेश अम्बानीको त के छैन,
गाडी कम्पनी सबै मुकेश अम्बानीका, टेलिफोन कम्पनीहरू सबै मुकेश अम्बानीका। अनि त्यसपछि हेर चाहिँ उद्योग, बिजनेस, कल कारखाना, स्वास्थ्य, शिक्षा, आवास सबै अहिले चाहिँ के अरे इन्डियन रिचेस्ट म्यान मुकेश अम्बानीको चाहिँ उसमा छ। आज त्यति बन्न सक्ने त्यो क्षमता धीरुभाइ अम्बानी जसको चाहिँ के थियो हेर्नुहोस्। त्यस कारणले तपाईँहरूले गर्नुभयो भने, तपाईँहरूले योजनाका साथ पढ्नुभयो भने, त्यस कारणले हामीले के भनेको छौँ, अब स्मार्ट विवेश पढाउँछौँ भनेको छ हामीले। स्मार्ट विवेश भनेको के हो भन्नु होला भनेदेखि चाहिँ तपाईँहरूलाई प्र्याक्टिकल्ली अहिले सङ्गीताले राइट कुराको सही छ। म अब फेरि गीताञ्जलीमा चाहिँ बस्दै गर्दा मैले रिग्रेट गर्नु पर्छ कि पर्दैन? डेफिनेटली माई डियर के अरे सङ्गीता, म तपाईँलाई के अथवा तपाईँहरू सबै सङ्गीताको प्रतिनिधित्वमूलक चाहिँ क्वेसन एकदम च्यालेन्जिङ क्वेसन छ। के हो भनेदेखि चाहिँ हामी तपाईँहरूलाई प्र्याक्टिकल्ली अब लान्छौँ, हाम्रो विद्यार्थीको पेइङ क्यापासिटी, अफोर्डिङ क्यापासिटी के हो भन्ने कुरा त हामीलाई थाहा छ। हामीले 20-30, 35-40 हजार रुपियाँ लिएर पढाउँदै गर्दा पनि उनीहरूलाई कति धेरै चाहिँ समस्या रहेछ भन्ने कुरो चाहिँ हामीले त्यो बुझेका छौँ। तपाईँहरूलाई प्र्याक्टिकल्ली तपाईँहरूलाई के भन्दा चाहिँ हामी यो रिसर्च ओरिएन्टेड बनाउँछौँ। त्यो मैले सरसँग छलफल गरेको छु। अब हामी फ्याकल्टीसँग बसेर चाहिँ अब कसरी लान सकिन्छ यो विषयलाई प्र्याक्टिकल्ली के कुरामा प्रेजेन्टेसन तपाईँहरूले प्रेजेन्टेसन गर्नै पर्ने हुन्छ। तपाईँहरूले भोलि यहाँ तपाईँ के कम्पिटेन्ट बन्नु पऱ्यो नि। भोलि तपाईँले के भन्दाखेरि चाहिँ म चाहिँ यसरी गर्न सक्छु भन्ने हुन्थ्यो अरे। तपाईँहरूको बेलामा म पनि तपाईँ जस्तो हेजिटेन्ट थिएँ। मलाई हरेक दिन म कलेज छोडौँ जस्तो लाग्थ्यो। मलाई हरेक दिन क्लास छोडौँ जस्तो, म किन पढ्न आयो होला भन्ने लाग्थ्यो। आज त्यसको फ्रुट मैले चाहिँ के भन्दा मजासँग चाहिँ जुसी फ्रुट चाहिँ आइएम जस्ट सकिङ इट। तपाईँहरू +2 पढ्दै गर्दा तपाईँहरू त +2 सकिसक्नु भयो। म +2 पढ्दै गर्दा म पढ्दिनँ यसरी त मलाई त एकदम च्यालेन्जिङ भयो, एकदम गाह्रो भयो भन्ने लाग्थ्यो। आज त्यो एकदम रसिलो चाहिँ सबै कुरा गर्न सकिएको छ। म अब कति भन्दा चाहिँ मैले 3-4 वर्ष भयो पासपोर्ट बनाएको। अब कतै घुम्न जान पाइहालिन्छ कि भनेर होइन। मैले विदेश कहिल्यै पनि कल्पना गरिनँ भाइ बहिनीहरू। विदेश कल्पना गरेन। हामी सबै यहीँ बसेका छौँ। हामी यहीँ केही गर्नुपर्छ र यहीँ केही हुन्छ भनेर चाहिँ हामीले सबै यहाँ तपाईँहरूलाई पढाउने सरहरू सबै चाहिँ यहाँ कोही पनि विदेश गएर एकजना दिपेश सर बाहेक अरू कोही पनि छैन। दिपेश सर त हि इज रिग्रेटिङ 27 लाख रुपियाँ आजभन्दा 10 वर्ष अगाडि। आज त त्यो त के भन्दा 2 करोड 70 लाख हुन्थ्यो। 2 करोड 70 लाख हुन्थ्यो। आज तपाईँहरू 20 लाख रुपियाँ खर्च गरेर जानुभएको छ। 20 लाख रुपियाँ मेरो अगाडि लिएर आउनुहोस्। तपाईँकै फर्ममा तपाईँले के भन्दा चाहिँ 2 वर्षमा 2 करोड कमाउने यहाँ नेपालमा त अवसर छ। हेर्नुहोस् है, यो खालको मैले के भनेको भने हामी प्र्याक्टिकल्ली रिसर्च ओरिएन्टेड र प्रेजेन्टेसनको आधारमा तपाईँहरूलाई बिबिएस हामी पढाउँछौँ र स्मार्ट बिबिएस भनेको छु म प्र्याक्टिकल्ली जब इन्टर्नसिप र चाहिँ के अरे ब्याङ्किङ इन्टर्नसिप कम्पलसरी गराउँछु। जसले गर्दैन त्यो विद्यार्थी जो चाहिँ हरेक वर्ष त्यो पास गर्दैन त्यो विद्यार्थी प्लिज डोन्ट एडमिट। म भन्छु जसले पास गर्ने सपना देखेको छैन, जब म बिबिएसको सर्टिफिकेट घरमा लिएर के अरे मलाई मेरो करियरको लागि लिएर जानु छैन भन्ने नै एकजना पनि नआउनुहोस्। जसले म बिबिएस पास गरेर छोड्छु र म त राम्रो मान्छे बनाउँछु र गीताञ्जलीको एम्बेसडर बन्छु भन्ने चाहिँ सपना देखाउनु भएको छ, त्यतिखेर बिबिएस पछि हामीले त्यहाँ एमबिए प्रोग्राम राख्न सक्यो भने फेरि गीताञ्जलीमा तपाईँहरू पढ्नुपर्छ भने त हामी तपाईँहरूलाई चाहिँ आग्रह गर्छौँ। नभए हामीले क्षमताले भ्याएको कलेजमा हामी भनेर मेरो विद्यार्थी हो तपाईँले के भन्दाखेरि चाहिँ तपाईँ गएर डिल गर्नुहोस्। तपाईँले डिल गरेको के भन्दा चाहिँ 2.5 लाख भनेर चाहिँ त्यो डिल आयो भने म 2 लाख रुपियाँमा 50,000 रुपियाँ म त मेरो फोनको कलबाट तपाईँहरूलाई चाहिँ सहयोग गरिदिन्छु। तपाईँहरूले कहिल्यै पनि के भन्दै थियो सर म के पढौँ होला, प्रिन्सिपलले हप्काउँछ नि, प्रिन्सिपलले रुल्समा राख्न खोज्छ नि। स्वाभाविक रूपमा चाहिँ तपाईँ यहाँ हेर्नु त 2-4 सिसा फोर्नु छ। अहिले भएर पुलिसले बोलाएर चाहिँ यो बाजेवालाले हामीलाई लगेर त हतकडी लगाउँछ। किनकि त्यो प्रपर्टीको भेन्टिलाइजेसन तपाईँहरूको कलिलो बुवा आमाले तपाईँले जानेर नजानेर गीताञ्जलीमा चाहिँ जब आउनु भएको छ त्यहाँनिर तपाईँहरूको भविष्य चाहिँ हामीले हातमा लिएको, हाम्रो हातमा थियो। हामीले तपाईँलाई सुरक्षित बनाइदिनुपर्छ। अलिकति ठुलो भइसकेपछि अहिले म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। समीर सर डोन्ट माइन्ड होइन। समीर सर मेरो त करिब चाहिँ के अरे छोरो उमेरको मान्छे। उहाँको बुवाको र मेरो 2 वर्षको फरक रहेछ जम्मा।
अब हि इज माई फ्रेन्ड, उमेरको कुरा केही पनि छैन भाइ बहिनीहरू। एक्टिभिटिजको कुरा तपाईँ कसरी कसरी प्रस्तुत हुनुहुन्छ, के गर्नुहुन्छ भन्ने हिसाब किताबले चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ त्यसरी लान्छौँ। बी स्योर है, यो गफ होइन। मैले के भन्दा चाहिँ म जहिले पनि भन्ने गर्छु, मैले कुनै पनि च्यालेन्जलाई एकदम सहस्र रूपमा स्वीकार्छु र म त विद्यार्थीको भविष्य बिग्रेको देख्न चाहन्न म, किनकि तपाईँहरूकै ब्याकग्राउन्डबाट ग्रो अप भएर चाहिँ आएको मान्छे हुँ। मैले पढ्दै आजसम्म काम गर्दै आएको हो चाहिँ। र है हामीलाई टाइमको कुरा रामसरले कुरा राम्रो उठाउनु भएको छ। तपाईँहरू विभिन्न कुना काप्चाबाट आउनुभएको छ। ड्याडी मम्मीको पनि के भन्दा त तपाईँहरूको भावना बुझ्छु मैले। अब 12 कक्षासम्म चाहिँ त्यत्रो विधि खर्च गरेर पढाउनु भएको छ, त्यत्रो विधि खर्च गरेर पढाउनु भएको छ भन्दाखेरि चाहिँ अब ब्याचलर पढ्दै गर्दा त मैले के भन्दा चाहिँ केही पनि चाहिँ बर्डेनहरू त प्यारेन्ट्सलाई दिनुहुन्न भन्ने तपाईँहरूको एउटा पवित्र भावना छ। तर हेर्नुहोस्, भविष्य हाम्रो प्यारेन्ट्सहरू यति धेरै इमोसनल हुनुहुन्छ, दे आर रेडी टु इभन सेल देयर किडनी फर यर बेटर फ्युचर। तपाईँहरूको सुन्दर भविष्यको लागि किडनी बेचेर पनि तपाईँलाई राम्रो बनाउनु चाहनुहुन्छ प्यारेन्ट्सले। डोन्ट मिस्टेकनली टेक योर प्यारेन्ट्स है। केही कुरा समस्या छ भने सेकेन्ड प्यारेन्ट्स, वी आर योर सेकेन्ड प्यारेन्ट्स। टिचरसँग आएर सब उयोहरू, सर मलाई साह्रै समस्या पऱ्यो, मलाई आपत पऱ्यो, तपाईँलाई हामी जबमा प्लेसमेन्ट गर्दैछौँ। कुनै साथीहरूलाई भनेर चाहिँ यहाँ धेरै छन् काठमाडौँमा है। अनि त्यसपछि सर मैले ट्रेनिङ लिनु पऱ्यो। के ट्रेनिङ लिँदा राम्रो हुन्छ? के अरे चाहिँ म पब्लिक स्पिकिङ भनेको के हो त भन्दाखेरि चाहिँ यु हेभ टु कम एन्ड स्पिक, यु हेभ टु जस्ट रिड मोर एन्ड मोर। धेरै कुरा पढ्नुपर्छ, धेरै कुरा प्र्याक्टिसहरू गर्नुपर्छ। अनि त्यसपछि आएर चाहिँ धेरै उदाहरणहरू, द मोर यु नो द मोर यु क्यान एक्सप्लोर। त्यो कुरालाई चाहिँ हामीले चाहिँ कुरा गर्नुपर्छ। र अर्को कुरा के आएको छ भन्दाखेरि चाहिँ टाइमको कुरा छ। विद्यार्थी भाइ बहिनीहरूलाई हामी बिबिएस स्मार्ट बिबिएस बनाउँछु भन्दै गर्दा यदि सबै विद्यार्थी, मैले गरेको छु सबै विद्यार्थी काम गरेर विद्यार्थी हुनुपर्छ। त्यसैले के भन्दा यो 15,000ले हामीलाई केही पनि हुँदैन। हामी अब इन्फ्रास्ट्रक्चरमा चेन्ज गर्दैछौँ बिबिएसको। यु आर द लकिएस्ट ब्याच। यो ब्याचबाट बिबिएस गीताञ्जलीको बिबिएस छुट्टै ढङ्गको हुँदैछ, छुट्टै बनाउँदैछ। हामी त्यसमा छलफलमा छौँ। हामीले के भन्छ अलिकति स्मार्ट बनाउनुपर्छ। अब क्लासरुमहरूलाई के गर्दाखेरि चाहिँ यो मल्टिमिडिया बेसिसमा हामी जानुपर्छ भन्ने चाहिँ कुराहरू गरिरहेका छौँ। अब त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई छिट्टै हामी चाहिँ के भन्दा चाहिँ मूर्त रूप दिएर तपाईँहरूलाई लकिएस्ट ब्याच, गीताञ्जलीको लकिएस्ट ब्याच बनाएर तपाईँ विदेश जाँदा पनि के भन्दा चाहिँ घुम्ने ढङ्गले जानुहोस्, क्या नोकर बन्ने ढङ्गले जाने होइन। हामी त तपाईँ ट्रेनरको रूपमा, एक्सपर्टको रूपमा जानुहोस्, तपाईँलाई हायर गरोस्। तपाईँ सुन्नुहोस् त, हेर्नुहोस् त, हामी अहिले के छ भन्दा चाहिँ हाम्रो यहाँका एकदम त के भन्छ 7-8 लाख रुपियाँ खर्च गरेर एकदम चाहिँ मस्ट क्यालिबर चाहिँ नर्सिसहरू इजरायलमा केयर गिभरको रूपमा जाँदैछन्, जसले 8-9 लाख रुपियाँ चाहिँ खर्च गरेर एकदम पोटेन्सियल एकदम त के भन्दा चाहिँ अझ ब्युटिफुल पनि स्मार्ट पनि यता बच्चाहरू चाहिँ इजरायलमा केयर गिभर 80-90 वर्षको बुढालाई घिसार्नलाई, 80-90 वर्षको बुढीलाई घिसारेर चाहिँ यता त दिशा धोइदिनदेखि लिएर चाहिँ सारा दुनियाँ गरिदिनलाई उनीहरू जाँदैछ। क्यान यु इमेजिन देयर लाइफ? क्यान यु इमेजिन? इज द्याट? त्यो हेर्नुहोस् भाइ बहिनीहरू, एउटा कुरा त्यहाँनिर छ। अर्को कुरा के छ भन्दाखेरि चाहिँ तपाईँहरू भनेको आफ्नो जिन्दगीको सबैभन्दा कुशल ड्राइभर हो। यदि तपाईँ कुशल ड्राइभर भनेको के हो त भने चाहिँ कुरा सुन्नुभयो। यदि तपाईँले कुरा सुन्नुभयो भने मुकेश धिरुभाइ अमानी के गर्थे अरे, तलब बुझेर उनी चाहिँ के भने 5 स्टार होटलमा चिया खान जान्थे अरे। उनी कुरा सुनेर त्यहाँ 5 स्टार होटलमा ठुला प्लानरहरू आउँथे, त्यहाँ त ब्युरोक्रेट्सहरू आउँथे, त्यहाँ त के भने लिडर्सहरू आउँथे, त्यहाँ के भने बिजनेसम्यानहरू आउँथे। र आफ्नो बिजनेसलाई कसरी फ्लरिस गर्ने, देशको पोलिटिक्सलाई कसरी राम्रो चाहिँ ढङ्गबाट जाने, देशमा कानुन निर्माताहरू आउँथे, ती कानुन निर्माताहरूलाई कसरी चाहिँ हामी चाहिँ गर्ने भनेर उनीहरू चाहिँ कुरा सुन्नको लागि चाहिँ $10 त्यतिखेरको $10 तिरेर चाहिँ एक कप चिया घन्टौँ खाएर बस्थ्यो अरे। तपाईँले कुरा सुन्नलाई खै हामीले के भन्दा चाहिँ प्लिज आइदेऊ न तिमीहरूको भविष्यको लागि। तिमीहरू बन्यो, आज बन्यो भने मेरो बुढेसकाल एकदम सुन्दर हुनेछ भाइ बहिनीहरू चाहिँ। किनकि त्यतिखेर मैले बुढेसकालमा लौरो टेक्दै माग्नु पर्नेवाला छैन, स्ट्रिटमा जानुपर्नेवाला छैन। मलाई राज्यले त्यतिखेर के भन्दा चाहिँ $20,000 एउटा केयर गिभर दिला नि त। विदेशी अहिले त त्यो के अरे हामी युरोपका मान्छेलाई यहाँ लिएर आएर त हाम्रो केयर गिभर बनाउन नि।
इजरायलको मान्छेहरू लिएर यहाँ केयर गिभर बनाउला नि, अथवा किनभने त्यो कतार र साउदीको मान्छेहरू लिएर आएर त हाम्रो काम गर्न लगाउला नि, घरगोठमा राखेर त 2-4 हजार दिनलाई कति दियो र? $2000 $2000 त दिँदैछ नि। हाम्रो नेपाली करेन्सी डलरभन्दा 4 गुणा भइदियो भने के हुन्छ? 2000 दिन सक्दैनौँ हामी? सक्छौँ। सो इट इज योर टर्न टु वर्क भेरी हार्ड माई डियर। यु हेभ टु वर्क भेरी एन्ड यु हेभ टु थिङ्क अबाउट योर फ्युचर। तपाईँले आफ्नो फ्युचरको बारेमा तपाईँले सोच्नै पर्छ। त्यस कारणले बी स्योर है। एउटा कुरो म त तपाईँहरूलाई के चाहिँ अस्योर गराउँछु भन्दाखेरि चाहिँ मैले भनिरहेको छु, तपाईँहरूको भविष्य ब्युटिफुल बनाउने, तपाईँहरूलाई रेस्पोन्सिबल बनाउने र तपाईँहरूलाई कम्पिटेन्ट बनाउने जिम्मा गीताञ्जली लिन्छ। गीताञ्जली लिन्छ। तपाईँहरूलाई आवश्यक परेको सबै कुराहरू तपाईँहरूलाई आवश्यक र एकदम मैले के हो भनेको थिएँ तपाईँहरूलाई थाहा छ, 30,000 भन्दा तल सक्दै सकिँदैन हुन्थ्यो। फेरि सरहरूले के भन्नु भने सर यसलाई रिभाइज गरौँ, हामी बेहोरौँ, कलेजले बेहोरौँ, अनि यसले कलेजलाई के भन्दैछ हामीलाई तपाईँलाई राम्रो बनाइदिनु पायो भने तपाईँहरूले हाम्रो कलेजको विज्ञापन गर्नुहुन्छ, हाम्रो एम्बेसडर तपाईँहरू बन्नुहुन्छ, तपाईँहरू राम्रो ठाउँमा चाहिँ एडजस्ट हुनुहुन्छ। अनि त्यसपछि आएर चाहिँ बीबीएसमा सुन्नुहोस् है। बीबीएस भनेको एकदम मदर प्रोग्राम भन्नुहुन्छ। म त उसको होइन, तर म पनि कलेजको क्याम्पस चाहिँ भइसकेपछि आई डु हेभ सम नलेज अबाउट होइन। त्यो नलेजमा पनि फेरि के छ भन्दाखेरि चाहिँ तपाईँले यति धेरै चिनेको, यति धेरै जानेको, जतिखेर पनि माया लाग्ने, जतिखेर पनि तपाईँहरूलाई माया लाग्ने, हामीलाई के छ भन्दाखेरि चाहिँ तपाईँहरूले साथ दिनुभयो भने, तपाईँहरूलाई सुन्दर भविष्य हामीले बनाइदियो भने हाम्रो पनि भविष्य सुन्दर हुन्छ क्या है। तपाईँहरूलाई रिग्रेट गर्न दिन भनिरहेको छ है। हामी के गर्नुपर्छ त्यो कुराहरू गर्छौँ र बाहिर गएर ब्याचलरमा तपाईँहरू यही हो, उमेर त यही हो, तपाईँहरूको के भन्दा त चञ्चलता पनि यही हो, रेस्टलेसनेस पनि यही हो, खाली के भन्दा त केही गर्न सकिएन भन्ने चाहिँ एकदम फ्रस्ट्रेसन बढी छ। विदेश जान पाए त के नै हुन्थ्यो कि भन्ने थियो। अहिले जापानको भाइको कुरा गरेको थिएँ, उसले केही गर्न नसकेर फर्केर आएर यहाँ नेपालमा चाहिँ एउटा बिग प्रोजेक्ट चाहिँ चलाउँदैछ। अब उहाँ त्यहाँ जापानका धेरै कथाहरू छन्। अनि त्यसपछि सर मैले अर्को क्वेसन पनि छुटाएँ। ल अब तपाईँलाई के गर्छु भन्दाखेरि चाहिँ हामी तपाईँलाई के गर्छौँ भन्दाखेरि चाहिँ अहिले अझ कलेजलाई, विद्यार्थीको भविष्यलाई कसरी राम्रो गर्न सकिन्छ, के गर्न सकिन्छ। अब हामी हाम्रो काम भनेको बीबीएस प्लस अरू प्रोग्रामहरू पनि हामी थप्दैछौँ है। हामी त्यसमा चाहिँ अहिले होमवर्क गरिरहेका छौँ। हामी अरू प्रोग्राम अब हामीले के गरिरहेको छौँ भने स्कुल लेभल भनेको त 12 सम्मको एजुकेसन अब के भन्दा चाहिँ हरेक स्कुलमा 12हरू भइसक्यो। अब ब्याचलर प्रोग्राम नै की प्रोग्राम हो र ब्याचलर र मास्टर प्रोग्राम चाहिँ हामीले के गर्नुपर्छ, अब एकदम यसलाई चाहिँ के भन्दा चाहिँ दिनुपर्छ भनेर चाहिँ ब्याचलर प्रोग्रामको लागि कसरी राम्रो गर्न सकिन्छ, के ढङ्गले विद्यार्थीलाई के भन्दा चाहिँ बनाउन सकिन्छ है, के ढङ्गले विद्यार्थीलाई राम्रो बनाउन सकिन्छ भनेर हामीले विभिन्न एङ्गलबाट चाहिँ त्यसलाई चाहिँ एनालाइसिस गरेर चाहिँ हामी अगाडि बढ्ने कोसिसमा छौँ। इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टको कुरा भयो, एकाडेमिक डेभलपमेन्टको भयो, प्रोग्रामहरू चाहिँ एड गर्ने कुराहरू भयो। अनि विद्यार्थीलाई पहिला कुरो के भन्दा कम्पिटेन्ट बनाउने, इन्डिपेन्डेन्ट बनाउने है। कम्पिटेन्ट र इन्डिपेन्डेन्ट विद्यार्थी बनाउने हाम्रो योजना हो। त्यो कम्पिटेन्ट र इन्डिपेन्डेन्ट भयो भने जब के भने क्षमताको विकास गरिदिन सक्यो, विद्यार्थीलाई के अरे म केही गर्न सक्छु भन्ने चाहिँ गर्न सक्यो भने तपाईँले अहिले ऋण खोजेर चाहिँ 20 लाख रुपियाँ ऋण खोजेर जानु, इट इज नट स्योर। बाहिर गएर फेरि चाहिँ के भने सबैले कमाएर आउँछ भन्ने स्योर छैन। यहाँ हाम्रा विद्यार्थीमा चाहिँ 3 जना मात्रै फेल भइदियो भने बर्बाद हुन्छ। फेल भनेको बाहिर गएर फेल्योर रिजल्ट आयो भनेदेखि चाहिँ बर्बाद हुनेवाला छ। त्यस कारणले गर्दा चाहिँ गरौँ, यहीँ बसौँ, केही कुराहरू गरौँ। तपाईँहरूलाई कसरी ग्रुमिङ गर्नुपर्छ, तपाईँहरूलाई हामीले कसरी कम्पिटेन्ट बनाउनुपर्छ, कसरी इन्डिपेन्डेन्ट बनाउनुपर्छ, आफ्नो क्षमतामा काम गर्न सक्ने कसरी बनाउनुपर्छ। र हामी तपाईँहरूलाई नेपालका बेस्ट अर्गनाइजेसनहरू बिजनेस भएको हुनाले बेस्ट हामीले कमिटमेन्ट बढी गर्छौँ भनेको छ। कमिटमेन्ट सपना नदेखे हुँदैन भाइ बहिनीहरू, चाहिँ सपना देख्नै पर्छ। त कमिटमेन्ट के हो त भन्दा चाहिँ पहिला कुरो त्यो मोर देखिएको हो। चाहिँ हामीले गरिराखेका छौँ। हामीले के भनेका थियौँ भने हरेक विद्यार्थीलाई तपाईँहरूलाई के कुरामा हामीले चाहिँ उद्योगका छौँ भन्दाखेरि चाहिँ हेर्नुहोस्, म एउटा उदाहरण दिउँ। तपाईँ 11 कक्षामा आउँदा कस्तो हुनुहुन्थ्यो, एकपल्ट जस्ट गो ब्याक टु योर 11 क्लास डेज। आज ब्याचलर पढ्न आउँदै गर्दा, ब्याचलर प्रोग्राम गर्दै आउँदा यदि के हुनुपर्ने छ भने तपाईँहरूले सर म यो गर्छु भनेर तपाईँहरूले यो गर्छु भनेर चाहिँ हामीले के भन्दा चाहिँ तपाईँहरूलाई भोकेसनल ट्रेनिङ दिन्छौँ। अझै पनि यो कमिटमेन्ट गरिरहेको छु, लिन आउनु पऱ्यो नि त। फेरि चाहिँ भोकेसनल ट्रेनिङ गर्नुभएको थियो सर, खै त हामीले भोकेसनल ट्रेनिङ गर्न पाएको।
तपाईँहरू के भन्दा चाहिँ जस्तो के भन्दा चाहिँ तपाईँ डिजे अनि आरजे बन्ने अथवा पब्लिक स्पिकर बन्ने हो भनेदेखि चाहिँ त्यो पब्लिक स्पिकर काठमाडौँ अभाइलेबल होइन। हामीले तपाईँलाई पहिलो तपाईँ 11 क्लासमा 11मा हुँदाखेरि चाहिँ मोटिभेसनल ट्रेनर लिएर आएको होइन, अर्को पटक भिडियो डिमान्ड अनि अर्को के अरे हरेक कुराहरू हामी गर्छौँ, तपाईँहरूलाई गरिदिन्छौँ। तपाईँहरूको इन्ट्रेस्ट आउनुपर्छ। तपाईँहरूले एउटा कुरो के हो भन्दाखेरि चाहिँ एउटा कुरामा ध्यान दिनुहोस् भाइ बहिनीहरू, चाहिँ जतिसुकै गफ गरे पनि पढाइभन्दा ठुलो अरू कुरा जीवनमा केही पनि छैन। पढ्नु भयो भने अहिले भर्खर म्याडमले भन्नुभएको थियो, कोही मान्छे के भन्छ मिलियनर हुनसक्छ, ट्रिलियनर हुनसक्छ, अन्ततगत कसैले उसलाई चाहिँ के भन्छ एउटा चिफ गेस्टको रूपमा, कसैले एउटा त मोटिभेटरको रूपमा त पठाइदियो भने चाहिँ वाट इज योर एजुकेसन प्लिज भनेर भनिदियो भने चाहिँ अनि उसले के भन्नुपर्छ, उसले स्केप गर्नुपर्ने हुन्छ, लाज हुन्छ है। त्यस कारणले हेर्दा चाहिँ अब तपाईँहरू अरू दायाँमा होइन, भोलि सरासर गीताञ्जली कलेजमा आउनुहोस्, एडमिसन गर्नुहोस्, क्लास कहिलेबाट सुरु गर्ने भने त हामी छलफल गर्छौँ र तपाईँहरूलाई स्मार्टेस्ट यङ र त के भन्दा चाहिँ तपाईँहरूलाई म के दिन्छु र 5 वर्षको उमेरमा, अब 5 वर्षको समयमा म हरेक अफिस के अरे चाहिँ के अरे यहाँको सरकारी कार्यालय होस्, तपाईँ सरकारी उसमा जानुहुन्छ, जबमा जानुहुन्छ, अफिसर बनाएर पठाउँछु। तपाईँ ब्याङ्किङ सेक्टरमा जानुहुन्छ, तपाईँलाई म्यानेजर बनाएर पठाउँछु। तपाईँ कर्पोरेट सेक्टरमा जानुहुन्छ, त्यहाँ पनि म्यानेजर बनाएर पठाउँछु है। हामीसँग भिजन छ, हामीसँग त्यो खालको स्मार्टनेस छ, के अरे त्यो ऊ छ। तर तपाईँ के भन्दा चाहिँ आउनु पऱ्यो नि। खोलो धाउने हो कि के अरे मान्छे धाउने हो, तिर्खाको मान्छे धाउने हो खोलामा हो। तपाईँले भविष्य खोजिराख्नु भएको छ भने नभौतारिनुहोस्। युआर इन डे ड्रिम। तपाईँ जो पनि हुनुहुन्छ नि, अन्त गएर केही पाइन्छ कि भन्ने तपाईँले गर्नुभएको छ भने डे ड्रिमिङ, दिउँसै सपना देख्नु भएको छ। चिमाट्नुहोस्, एकपटक चिमाट्नुहोस्, मजासँग चिमाट्नुहोस् है। यति भन्दै मैले तपाईँहरूलाई के भन्दा चाहिँ म तपाईँहरूको यो सफलता 12 कक्षाको सफलताको लागि चाहिँ हार्दिक शुभकामना दिँदै हामी भकाइ पनि राखेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको भविष्य हाम्रो हातमा छ। तपाईँहरूले अहिले जानेको गुरु भने पनि हामी नै हौँ, माता पिता भने पनि हामी नै हौँ। त्यस कारणले चाहिँ हामी तपाईँलाई माता पिताको जस्तै माया दिन्छौँ, गुरुले जस्तै चाहिँ हामी के भने चाहिँ तपाईँहरूको जीवनलाई उज्यालो प्रकाशले चाहिँ हामी सिञ्चित गर्नेछौँ। र तपाईँहरूले के भन्दा चाहिँ नजिकको खोला, नजिकको तीर्थ चाहिँ हेला नगर्नु होला। नजिकैको मन्दिरमा गए पनि त्यहाँनिर के हुन्छ, तपाईँले पूजा गर्न पाउनुहुन्छ, तपाईँले आत्मसन्तुष्टि चाहिँ लिन पाउनुहुन्छ। त्यसैले नजिकको तीर्थलाई नै सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा उठानो र त्यसरी चाहिँ ठान्यो भने तपाईँको भविष्य हाम्रो हातमा छ। हामी तपाईँको भविष्य बनाउँछौँ र अरू साथीहरू जो भौतारेर बाहिर हिँडेका छन् उनीहरूलाई पनि भोलिदेखि सुई गर्ने 2टा सेक्सन एटलिस्ट चाहिँ बिबिएसको 2टा सेक्सन बनाऊ र तपाईँलाई एउटा रेकर्डै राखिदिउँ न। गीताञ्जलीबाट निस्केको विद्यार्थीहरू जहाँ पनि जाँदाखेरि चाहिँ जुनसुकै ब्याङ्कमा जाँदा म्यानेजर भेटिन्छ। भोलि मैले चाहिँ म्यानेजर नमस्कार भन्नु पर्यो न तपाईँहरूले चाहिँ, त्यो खालको किन छैन? चेयरमा हो नि गर्ने। त्यस कारणले चाहिँ यी तपाईँहरूको सुन्दर भविष्य र तपाईँहरूको त्यो जुन खालको एउटा त पोटेन्सियालिटी छ, त्यो पोटेन्सियालिटीलाई हामीले अझ बढी मलदल गर्न पाइयोस् भन्ने शुभेच्छा व्यक्त गर्दै मैले अहिलेको यो चाहिँ मेरो भनाइ यहीँ टुङ्गेको छु। हस्।